तपाईहरुलाई प्रतिनिधि साथीहरुले ठूलो विश्वास का साथ तपाईहरुले यस संस्था का उद्देश्य यस संस्था का काम हरुलाई सफलतापूर्वक अगाडि बढाउन सक्नुहुन्छ भन्ने तपाईहरुमाथिको विश्वास र भरोसाका साथ तपाईहरुलाई निर्वाचित गर्नुभएको छ। त्यसकारण तपाईहरुलाई बधाई भन्न चाहन्छु। यो विश्वास तपाईहरुको यस कार्यकालमा तपाईहरुले सफलतापूर्वक कायम राख्नुपर्नेछ, बढाउनु पर्नेछ। तपाईहरुको कामले तपाईहरुलाई प्रतिनिधिहरुले खेलाडीहरुले र पार्टीले तपाईहरुलाई गरेको विश्वास कामले मात्रै तपाईहरुले कायम राख्न सक्नुहुन्छ। यो कायम राख्न र यसलाई अगाडि बढाउन तपाईहरु सफल हुनुहोस्। सफल कार्यकालको लागि धेरै धेरै शुभकामना भन्न चाहन्छु। सफलता इमानदारीताबाट आउँछ, सफलता इमानदार प्रयासबाट आउँछ, सफलता एकताबद्ध प्रयास अर्थात टिमवर्कबाट आउँछ। सफलता अनुशासनबाट आउँछ, सफलता स्वस्थताबाट आउँछ। प्रतिस्पर्धा हुन्छ खेलमा, तर प्रतिस्पर्धा स्वस्थ हुनुपर्छ। प्रतिस्पर्धा भनेको प्रतिस्पर्धा हो, शत्रुता होइन। प्रतिस्पर्धा बिना कोही विजयी हुनै सक्दैन। त्यसकारण विजयी हुनका लागि तपाईँको प्रतिस्पर्धी चाहिन्छ। प्रतिस्पर्धी हुनु अनिवार्य शर्त हो। प्रतिस्पर्धी भएपछि प्रतिस्पर्धीहरूमध्ये एक पक्षले जित्छ, अर्को पक्ष पराजित हुन्छ। तर त्यसमा स्वस्थताको आवश्यकता छ। यी सबै कुराहरूलाई बुझेर तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास दिएको छु। शपथ ग्रहण गरेर शपथ पत्र त तपाईँहरूले हस्ताक्षर गरेर बुझाउनु भएको छ, मोबाइलमा फोटो खिचेर स्क्रिनसट तपाईँहरूले पनि राखे हुन्छ, त्यो समय समयमा पढ्दै गर्नुपर्छ। आज शपथ लियो, कागज बुझाइहालियो, सिद्धियो भयो भने शपथको के अर्थ हुन्छ? त्यसकारण शपथ व्यवहार गर्नका लागि हो त्यस अनुसार। आजकल शपथ एउटा कर्मकाण्ड जस्तो भएको छ। शपथ कर्मकाण्ड होइन, एउटा कर्मकाण्ड पुरा गरौँ भने जस्तो विषय होइन। शपथ भनेको वचनबद्धता हो, प्रतिबद्धता हो। इमानको संकल्प हो, त्यसका उद्देश्यहरू शपथमा उल्लेख गरिएका कुराहरू त्यो धेरै महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले स्क्रिनसट लिनुभएको छैन भने आफूले हस्ताक्षर गरेको शपथपत्र खोजेर फोटो लिएर मोबाइलमा राखेर जानुहोला र दिनै पछि सकिँदैन भने हप्तामा एक दिन चाहिँ मैले के शपथ लिएको थिएँ भनेर हेर्नुहोला। त्यो वास्तवमा सफल हुने बाटो हो, सफल हुने तरिका हो। पार्टीको शपथ लिन्छन् मान्छेले, पार्टी विरुद्ध गतिविधिमा सामेल हुन्छ।
अनुशासनको पालना गर्छु भनेर शपथ लिन्छन्, अनुशासन विपरीतका काम गर्छन्। फियर खेल्छु, मित्रतापूर्ण ढङ्गले खेल्छु भन्ने शपथ लिन्छन् र रफ खेल्छन्। खेलका नियमहरू पालना गर्छु भनेर शपथ लिन्छन् र आँखा छलेर भए पनि नियम तोड्न पाए हुन्थ्यो भन्छन् र नियममा खेल्नु भन्दा नियम तोडेर जित्नुलाई ठुलो कुरा मान्छन्, नियम तोडेर जितेको कुरा स्थायी हुँदैन, त्यो अस्थायी मात्रै हुन्छ। तपाईँहरूले देख्नुभएको छ दुनियाँमा बेस्ट प्लेयर भनेर जो चिनिन्छन् तिनीहरू अनुशासित हुन्छन्, फाउल खेल्दैन। फाउल खेल्नेहरू त्यस्तो उत्कृष्ट खेलाडी भनेर चिनिँदैन। हामीले फुटबल खेलको कुरा हेऱ्यौँ भने पेलेदेखि नै हामी हेऱ्यौँ भने पेलेले उत्कृष्ट खेले, फाउल खेलेन। त्यसपछिका अरू खेलाडीहरू हेऱ्यौँ भने म्याराडोना हेऱ्यौँ भने उत्कृष्ट खेले, नयाँ नयाँ टेक्निक निकालेर खेले, आफ्ना टेक्निकहरूले दुनियाँलाई आश्चर्यचकित बनाए। उनले हानेका बलहरू अहिलेसम्म पनि, पेलेले हानेका बलहरू अथवा म्याराडोनाले हानेका बल अहिलेसम्म पनि त्यस्तो बललाई नमुना मानेर खेलाडीहरूले हान्न कोसिस गर्छ। त्यस्ता बलहरू उनीहरूले हान्छ, उनीहरूका तरिकाहरूलाई सिक्न खोज्छन् खेलाडीहरू। पछिल्लो समयका, अहिले सबभन्दा पछिल्ला एमबेपे भनौँ कि एम्बापे के भन्छ, एम्बापे अथवा मेसी भनौँ कि रोनाल्डो भनौँ कि रोनाल्डिनो भनौँ कि अरू त्यस्ता विभिन्न खेलाडी जो राम्रा उत्कृष्ट भनेर गनिन्छन्, ती खेलाडीहरू रफ खेल्दैनन्, नियम तोड्दैनन्, फाउल खेल्दैनन्। तिनीहरूले राम्रा खेलाडीहरूले सायद रेड त छोडिदिउँ, येल्लो कार्ड पनि कहिले देखाउनु पर्दैन, तिनीहरूलाई देखाउँदैन, देखाउनु पर्दै पर्दैन। उसले धकेल्दै धकेल्दैन, रफ खेल्दै खेल्दैन, अर्का खुट्टा हान्दै हान्दैन, अरूले हान्ला भनेर पनि बडो सतर्कताको साथ बचेर खेल्या हुन्छ। राम्रो खेलाडीलाई रफ खेल्नेहरूले घाइते बनाइदिएर त्यो टिमलाई कमजोर पार्न खोज्छन्। त्यस कारण राम्रो खेलाडी अरूमाथि अप्रिय ढङ्गले जाने, नियम विपरीत चल्ने, रफ खेल्ने, फल खेल्ने काम नगर्ने मात्रै होइन कि अरूको फल खेलसँग पनि आफू जोगिन्छ, किनभने उसलाई चाहिँ घाइते बनाइदिन सक्छन् र आफ्नो टिमलाई कमजोर पार्न सक्छन्। यो सफल खेलाडी हुने हो भने फल खेल्नु हुँदैन, सफल राजनीतिज्ञ हुने हो भने फल खेल्नु हुँदैन। गोकुलजीले अहिले के पो एउटा शब्द प्रयोग गर्नुभएको थियो के गर्नु हुँदैन भन्ने, अहिले भर्खर शब्द प्रयोग गर्नुभएको थियो नि, त्यस्तो गर्नु पनि हुँदैन। यही सङ्ख्याको सम्बन्धमा एउटा शब्द प्रयोग गर्नु, चलखेल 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 गर्नु, चलखेल गरेर कहीँ पुगिँदैन। हामी खेल खेल्छौँ, चल चल खेल दुईवटा मिसिएपछि बेग्लै हुन्छ। हामी चल्छौँ, गतिशील हुन्छौँ, चलायमान हुन्छौँ र खेल र चल मिलेपछि अर्कै शब्द बन्छ, चल खेल, यसलाई समास शब्द भन्छ व्याकरणमा। दुईवटा शब्द मिलेर एउटा बन्छ, त्यो समास शब्द त्यसले अर्कै अर्थ धारण गर्छ, कहिले कहिले सधैँ भन्ने छैन,
दुईटा शब्द मिलेर भनेको शब्द यो जलखेल अथवा यस्ता अरू प्रकारका अवांछित अनुचित अनुशासनहीन असामूहिक सान्दर्भिक असामाजिक कुनै पनि प्रकारका कुराहरू उचित हुँदैन। यो खेलमा मात्रै होइन, खेलको मैदानमा मात्रै होइन, खेलको रिङभित्र मात्रै होइन, समाजको रिङभित्र सामाजिक मैदानमा दैनन्दिन जीवनमा खेलको अभ्यासमा मात्रै होइन, दैनिक अभ्यासमा व्यवहारिक अभ्यासमा कहीँ पनि वास्तवमा सत्यको मार्ग निष्ठाको मार्ग त्यो नै उत्तम हुन्छ जसबाट सफलता प्राप्त गर्न सकिन्छ। स्वच्छताबाट सधैँ त्यस्तो गर्न सकिँदैन किनभने फल खेल्नेहरूले कहिले कहिले एकछिन घाइते पारिदिन्छन्, एकछिन जित्छन्, तर तिनीहरूले आफ्नो स्तर विकास गरेको हुँदैन। हामीले हाम्रै आन्दोलनमा देखेका छौँ फल खेल्नेहरूले दुई तिहाईमा झन्डै पुगेको पार्टीलाई कमजोर बनायो, दुई तिहाईको हैसियतमा पुगेको आन्दोलनलाई विभाजित गराए, विधि प्रक्रिया भन्दै प्रतिक्रियावादीहरूको सेवामा समर्पित भएर पार्टी फुटाएर लगेर चोइटो प्रतिक्रियावादीहरूलाई बुझाउने दुश्चेष्टा गरे, सबै गरे, तर तिनीहरूले वास्तविक सफलता प्राप्त गर्न सकेनन्। उनीहरूको सफलता डिस्ट्रक्सनमा हुन्छ, क्रिएसनमा हुँदैन। क्रिएसनमा सफलता प्राप्त गर्नका लागि अभ्यासद्वारा श्रेष्ठता हासिल गर्नुपर्छ। श्रेष्ठता हासिल बेइमानीले हुँदैन, इमान्दार अभ्यासबाट हुन्छ। त्यसकारण मैले सुरुमा भने सफलताको कुञ्जी, सफलताको सेक्रेट, सफलताको रहस्य इमान्दार प्रयास हो। विद्यार्थीले इमान्दार भएर पढ्यो भने उत्कृष्ट हुन्छ, खेलाडीले इमान्दार भएर खेल्यो भने उत्कृष्ट हुन्छ, गायक गायिकाले उत्कृष्ट त्यतिबेर हुन्छ जब उसले इमान्दार प्रयास गर्छ, सिक्छ, रियाज गर्छ निरन्तर, अनि मात्रै उसले सक्छ। निरन्तरको अभ्यास डान्सर होस्, खेलाडी होस्, अथवा जोसुकै होस्, निरन्तरको इमान्दार प्रयासबाट मात्रै मानिस सफल हुन सक्छ। चाहे डक्टर होस्, चाहे इन्जिनियर होस्, जोसुकै पनि हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहन्छौँ समग्रतामा भन्ने हो भने हाम्रो आन्दोलनको उद्देश्य, हाम्रो आन्दोलनको उद्देश्य समृद्ध नेपाल, सुखी नेपाली। हाम्रो गन्तव्य नेपाल समृद्ध होस्, नेपाली जनता सुखी हुन सकुन्, उनीहरूको जीवनमा हर क्षण खुसीको क्षण होस्, समग्रतामा सुखी जीवन होस्, क्षण क्षणका खुसीहरू मिलेर खुसीहरूको एउटा मालालाई हामी सुख भन्छौँ। खुसी ससाना हुन्छ, छिन छिनमा हुन्छ। तपाईँहरूले होली खेल्नुभयो भने साथीसँग होली खेलेका बेला आनन्द आयो होला, खुसी लाग्यो होला, यस्ता थुप्रै खुसीका क्षणहरू आएका हुनसक्छ। खुसी वास्तवमा खुसी क्षणसँग सम्बन्धित, खुसीका क्षण भन्छौँ हामी, सुखको क्षण होइन, सुखको जिन्दगी हो। जिन्दगी सुखी हुनु पर्यो, क्षणहरू खुसी हुनु पर्यो, खुसीका क्षणहरू सुखी जिन्दगी। हामीले चाहेको सुखी जिन्दगी,
सुखी जिंदगी भनेको खुशीका क्षणै क्षणहरूले भरिएको, खुशी खुशीले भरिएको, अभाव नभएको, असुरक्षा नभएको, तनाव नभएको, समस्या नभएको, असम्मान नभएको, असमानता नभएको त्यस्तो सुखी जीवन जहाँ हर पल हर क्षण खुसीका क्षणहरूले भरिएको त्यो चाहेको। हामी एक क्षेत्रबाट होइन, अनेक क्षेत्रबाट, अनेक क्षेत्रबाट यी प्रयासहरूलाई, ती उद्देश्य प्राप्त गर्ने प्रयासलाई अनेक क्षेत्रबाट अगाडि बढाइरहेका छौँ। ती अनेक क्षेत्रहरूबाट हामी सामाजिक जीवनका विविध क्षेत्रहरूलाई समृद्ध बनाउने काम गरिरहेका छौँ, जस्तो कि खेलकुद महासङ्घले नेपालको खेलकुद क्षेत्रलाई माथि उठाउनुपर्छ, अगाडि बढाउनुपर्छ, बल पुर्याउनु पर्छ, खेलाडीहरूलाई तालिम दिने, उनीहरूलाई खेलप्रति प्रवृत्त गराउने, आकर्षित गराउने, त्यसमा रुचि जगाउने, उनीहरूको मानसिक र शारीरिक विकास, मान्छेहरूले साधारणतया बुझ्दा खेल भनेको शारीरिक विकासको माध्यम भन्ने बुझ्छ, तर त्यो मात्रै होइन, मानसिक विकासको पनि माध्यम। खेलले शारीरिक मात्रै होइन मानसिक विकास पनि गर्छ, मानसिक रूपमा अलिकति ढिला छ भने, मानसिक रूपमा अलिक कमजोर छ भने उसले खेल राम्ररी खेल्न सक्दैन, किनभने खेल चाहिँ असाध्य छिटो, मानसिक दौड चाहिँ असाध्य छिटो, फुटबल खेल्दा खुट्टाभन्दा बढी छिटो मस्तिष्क दौड्नुपर्छ, विरोधीको पोजिसन कहाँनिर कस्तो छ, आफ्नो साथीको पोजिसन कहाँनिर छ, बल कहाँनिर छ, त्यो बल कुनै पनि समय आफ्नोतिर आउन सक्छ, आफूभन्दा अलिकति पर आउन सक्छ, फालिहाल्यो साथीले पास भने त्यो पास कति डिस्टेन्समा छ, कुन गतिका साथ गएर त्यसलाई समाउन सकिन्छ, र त्यति बेला विरोधी कहाँनिर हुन्छ, त्यो विरोधीबाट त्यसलाई कसरी सुरक्षित राखेर फेरि त्यसलाई बचाएर अर्को साथीलाई पास दिने ठाउँमा कसरी पुर्याउने, जस्ता कुराहरू अत्यन्तै तीव्र मानसिकता चाहिन्छ, छकाउने कसरी त्यो कुरा चाहिन्छ, केले हिर्काउने, हातले हिर्काउनु हुँदैन, अरू सबै चिजले हिर्काउनु हुन्छ, त्यहाँ कता हिर्काउने, अगाडि छड्के दाहिने खुट्टाले, देब्रे खुट्टाले, पछाडि कसरी, कता कता हिर्काउने हो, कता हिर्काएर पास दिने हो, कसरी त्यसलाई ग्रहण गर्ने हो, सबै कुरा अत्यन्त फास्ट माइन्डले मात्रै गर्न सक्छ। त्यसकारण खेलकुदले माइन्डलाई फास्ट बनाउन धेरै ठुलो योगदान गर्छ, त्यो अटोमेटिक सिस्टममा जानुपर्छ। टिटी खेल्ने हो भने कहाँनिर बल आउँछ भन्ने कुरा उसले हान्दा हान्दै थाहा पाइसक्नुपर्छ, र अनि मात्रै त्यतापट्टि ब्याट पुर्याउन सकिन्छ, होइन भने हानेर यहाँ ब्याट आइसके, बल आइसकेपछि अनि ब्याट त्यतातिर लान खोज्यो भने हुँदैन, कता फर्किएर कता हान्दैछ उसले, कसरी हान्दैछ त्यो हेर्नुपर्ने हुन्छ, त्यो हेरेर मात्रै हामी कसरी काटेको छ त्यो भनिरहनु पर्दैन, खेलाडीले आफै ब्याटले आफै थाहा पाए थाहा पाउने भइसक्छ, किनभने मेन्टल्ली त्यति फास्ट हुन्छ, दाहिनेबाट काट्यो कि देब्रेपट्टिबाट काट्यो, कसरी हाल्यो, लेफ्ट राइट कस्तो सट हाल्यो, त्यो सबै कुरा चाहिँ नि यति फास्ट उसले थाहा पाइसकेका हुन्छ कि त्यसको काउन्टरमा त्यसै गरी उसले त्यसको काउन्टर हुने गरी रिटर्न गरिदिन्छ, अर्थात् मेन्टल्ली पनि फास्ट हुन्छ, फिजिकल्ली पनि फिट हुन्छ, फिट एन्ड फास्ट, फास्ट एन्ड फिट, मेन्टल्ली एन्ड फिजिकल्ली। त्यसकारण हामीले स्वस्थ जनशक्ति, मेन्टल्ली फास्ट, फिजिकल्ली फिट, दुइटै हिसाबले फास्ट एन्ड फिट, त्यो बनाउनका लागि खेल अनिवार्य छ, आवश्यक छ। यो चिज हामीले जीवनका लागि खेल, त्यस अनुसार जीवनका लागि खेलको हिसाबले
अगाडि बढाउनु पर्छ, व्यक्तिको जीवन र सामाजिक जीवन। हामीलाई थाहा छ नेपाल खेलकुदको बहुत लामो ट्रेडिसन भएको देश हो। अस्ति मैले उद्घाटन सत्रमा पनि अलिकति भनेको थिएँ, क्या र खेलकुदको लामो ट्रेडिसन हामीसँग छ। खेलकुद खेलकुदको रूपमा होइन, खेलकुदभन्दा अगाडि जीवनकै एउटा अपरिहार्य शर्तका रूपमा जङ्गली जमानामा सुरु भएको थियो। ढुङ्गा हान्नै पर्थ्यो, टिपेर केही झट्टी सट्टी हान्नै पर्थ्यो, टिम स्पिरिटमा काम गर्नै पर्थ्यो। होइन भने एउटा जङ्गली जनावरले एक्लै मान्छेलाई त मारिदिइहाल्छ, त्यस कारण हुलमा मात्रै उसले प्रतिरोध गर्न सक्थ्यो। त्यसपछि जब पशुपालनको जमानामा लगभग 17,000 वर्ष अगाडि पशुपालनको जमानामा मानिस प्रवेश गर्यो, त्यस समयदेखि खेलकुद खेलकुदको रूपमा विकास हुँदै आएको छ। अभ्यासहरू, दौडका अभ्यासहरू, ढुङ्गा हान्ने अभ्यासहरू आदि विभिन्न प्रकारका अभ्यासहरू, त्यस्ता अभ्यासहरू विकसित हुँदै आए। घोडचढीका अभ्यासहरू ती विकसित हुँदै आए र यी पहिली पहिलेका अभ्यासहरू। त्यसैबाट पछि हर्स पोलो आदि इत्यादि खेलहरू त्यसैबाट पछि विकसित हुँदै आएका हुन् कि भाला बोकेर लड्ने ओर्ने कुरा हामीले यदि द्वापर युगका कुरा गर्ने हो भने अहिलेभन्दा 3,400-3,500 वर्ष अगाडिको कुरा कमसेकम हेऱ्यौँ भने, यद्यपि धर्म मान्नेहरूले धर्मशास्त्रवालाहरूले 5,200 वर्ष अगाडिको कुरा गर्छन् त्यो, तर मलाई लाग्छ त्यो 3,500 वर्ष अगाडि जतिको कुरा हुन सक्दछ। त्यस बेला हामी घोडाका बग्गी, घोडाका रथ, घोडचढी, घोडसेना, हात्तीका सेना आदिको वर्णन पाउँछौँ, अथवा त्यस बेलासम्ममा हात्तीलाई गिरफ्तार गर्ने, पक्रिने, तालिम दिने र त्यसको युद्ध वा अरू सवारी साधनको रूपमा अनेक रूपमा प्रयोग गरेको पाउँछौँ, र अरू घोडा रथ आदि इत्यादिको कुरा पाउँछौँ। यो 4200 वर्षभन्दा यतैको कुरा हुनुपर्दछ भन्ने कुरा इतिहासले के भन्छ भने, 4200 वर्ष अगाडि मेसोपोटामियामा रथ भन्ने, पाङ्रा भन्ने चिज बन्यो। पाङ्रा बनाउन मेसोपोटामियामा पहिलोपल्ट जानियो 4200 वर्ष अघि। त्यसपछि रथहरू बन्न थाले र 10 रथका 10 रथ थिए भने यो मेसोपोटामियाबाट सुरु भएको सभ्यता भनिन्छ, अथवा त्यसको अरू थप खोजी होला त्योभन्दा अगाडि थियो भने, तर त्यस्तो लाग्दैन। जे होस्, त्यस बेलादेखि यो खेल चलेको देखिन्छ। त्रेता युगमा धनुबाण चलेको देखिन्छ, त्रेता युगमा गदा युद्ध, गदा भनेको मुङ्ग्रो हान्ने हो, यो अहिले सिरियलहरूमा देखिने जस्तो चिटिक्क परेको त्यस्तो गदा त्यो देखाउनका लागि हुन्छ, चलाउन त त्यस्तो चलाएर कहाँ हुन्छ, मुङ्ग्राले हाल्नु हुन्छ नि, लडाइँ गर्दाखेरि मुङ्ग्रो जतिको त्यो देखाउने टङ्ग टङ्ग पार्छ नि महाभारततिर कता कता, त्यस्तो खालको टङ्ग टङ्ग पार्ने गदाले काम दिँदैन त्यहाँ। मुङ्ग्रो ड्याङ हालेपछि एउटा मुङ्ग्रोले मजाले दिने हो भने त्यस्तो बनाएको यस्तो फुङ्ले गदा छ नि, त्यो त कच्याकुच हुन्छ एक मुङ्ग्रो दिने। त्यस कारण यो हनुमानजीले अलिक ठुलो मुङ्ग्रो बोकेर हिँड्नुहुन्थ्यो, त्यसलाई शिवजीको अहिले जस्तो झिल्के त्रिशुल थिएन, यसो 3 सुइरा भएको त्रिशुल थियो, पहिले त्यो काठको हुने गर्थ्यो, पछि त्यो धातुको भयो पहिलोपल्ट त्रिशुल। अब अहिले बनाउँदै गएर यसो खेलाउँ खेलाउँ लाग्ने खालको चिटिक्क परेको झिल्के त्रिशुल बनाएको छ नि, त्यस्तो त्यसको के काम छ युद्धको मैदानमा? अहिलेको झिर्के त्रिशुल काम लाग्छ र धेरै तिखा तिखा 3 सुइरा भएको गजबको त्रिशुल त्यो काम लाग्थ्यो, त्यस्तै थियो। त्रिशुल फ्याँक्ने हान्ने, भाला फ्याँक्ने हान्ने सिक्ने यो कुरा अहिलेदेखि होइन, यो लगभग सत्ययुग भनिन्छ अथवा
सत्ययुग भनेको 5000 वर्ष देखि 4000 वर्ष यतासम्मको या यस्तै यस्तै जमानातिर लगभग 4000 वर्ष भन्दा उताको त्रेतायुगको 5000 सम्मको 5000 वर्ष उताको भन्नु सत्ययुग। त्यसै बेलादेखि खेलकुद सुरु भएको थियो र त्यो खेलकुद यस भूभागमा काफी अगाडिदेखि जहाँ सभ्यता सुरु भयो, जहाँ हतियार सुरु भयो, जहाँ वाद्यवादन सुरु भयो, जहाँ सङ्गीत सुरु भयो, अनेक चिज, जहाँ नाट्य सुरु भयो, जहाँ अक्षर सुरु भए, जहाँ गीत सुरु भयो, जहाँ छन्द सुरु भयो, जहाँ लय सुरु भयो, जहाँ साहित्य सुरु भयो, जहाँ नाटक सुरु भयो, जहाँ काव्य सुरु भयो, जहाँ कविताहरू सुरु भए, जहाँ गीत सुरु भयो, जहाँ लय हालिए, जहाँ गाइए, यो त्यस्तो ठाउँ भएको हुनाले यहाँ खेलकुद पनि उसै बेलादेखि थियो, बहुत लामो समय भयो, 8-10 हजार वर्षदेखि खेल वास्तवमा खेलकुदको रूपमा नै आयोजना गरिन थाले। यो परम्परा हामीसँग छ। आज ती खेल विभिन्न ढङ्गले विकसित हाम्रै पनि भएका छन् र हामीले अरू अन्तर्राष्ट्रिय रूपमा सुरु भएका खेलहरूलाई पनि एडप्ट गरेका छौँ। आफूले अन्तर्राष्ट्रिय खेलहरू पनि अरू अरू देशले आविष्कार गरेका खेलहरू पनि लिएका छौँ। हामीले म्याराथन लिएका छौँ, हामीले अरू खेलहरू लिएका छौँ। एउटा अलिक आइपुगेको छैन यहाँ, अमेरिकी फुटबल भनेर अमेरिका जेलाई भनिन्छ, यो फुटबललाई उनीहरूले सकर भन्छन् र फुटबल भनेको चाहिँ हातले बोकेर कुद्ने, घरिघरि मात्रै खुट्टाले हान्ने, नत्र हातले बोकेर कुद्ने हुन्छ। त्यसमा खोइ सिप कतिको चाहिन्छ भने बल चाहिँ बेसरी चाहिन्छ, बलैले खेल्ने हो। त्यस कारण हाम्रो खेलाडीहरूले त्यति मन नपराएको, यो बढी पाखुरे तालको खेल भएको हुनाले मन नपराएको होला, बरु कुस्तीभन्दा पनि यो त्यति चलाएको छैन यहाँ नेपालमा। हाम्रा निम्ति आफ्ना खेल सबभन्दा बढी पुरानो यस्ता खेलहरू चाहिँ नै बढी प्रसिद्ध छन्, फुटबलै भयो यिनीहरू, र पछिल्लो समय आएर हामीले विकास गरेका, हाम्रो ठाउँमा चलेका कुरा हो। र यी खेलहरूमा हामी अहिलेसम्म अन्तर्राष्ट्रिय स्तरमा चम्किन सकेका छैनौँ, यो अभ्यासको कमी हो, अवसरको कमी हो। अभ्यास र अवसरलाई हामीले बढाएर लानुपर्छ। त्यसमा यहाँहरूको भूमिका, यहाँहरूको योगदान असाधारण रहनेछ, किनभने यो खेलकुद महासङ्घ हो। खेलका विभिन्न विधामा तपाईँहरूले विभिन्न प्रकारका क्लबहरू जस्ता बनाएर त्यस मार्फत विभिन्न विधालाई अगाडि लानुपर्छ। फुटबलको विधा, क्रिकेटको विधा, भलिबलको विधा, अरू विभिन्न विधामा खेलाडीहरू उत्पन्न गर्नुपर्छ। एउटा बच्चामा तपाईँहरू ट्यालेन्ट हन्ट गर्नुहोस्, ट्यालेन्ट बच्चाको ट्यालेन्ट केमा छ, कुन खेलमा छ त्यो बुझ्नुहोस्, तर भइसकेको खेलाडी हन्ट गर्ने कुरामा कम ध्यान दिनुहोस्। किनेका खेलाडीबाट खेल्ने कुरा भरसक नपरे हुन्थ्यो भन्ने ठान्नुहोस् र किनेका खेलाडीभन्दा आफ्नै खेलाडी बढी उत्कृष्ट तयार गर्नुहोस्। हामीले हाम्रै खेलाडी चाहिँ हुन सक्दैन र एम्बाप्पे हुन सक्दैन कि मेसी हुन सक्दैन, के हुन सक्दैन हाम्रो खेलाडी, अथवा यस्ता अन्तर्राष्ट्रिय रूपमा नाम चलेका अनेक खेलाडीहरू विभिन्न क्षेत्रमा नाम चलेका हाम्रै हुन सक्दछन् नि, जुनसुकै कुरा पनि अभ्यासबाट प्राप्त हुने हो। हामी सँगसँगै, म साथीहरूलाई भन्न चाहन्छु, सँगसँगै पार्टीका विचारहरूको प्रचार, पार्टीका उद्देश्यहरूको प्रचार, पार्टीका खेल सम्बन्धी नीतिहरूको प्रचार, खेल सम्बन्धी हाम्रा तरिकाहरूको प्रचार र पार्टीप्रति युवाहरूलाई, विशेष त नयाँ पिँढीलाई आकर्षित कसरी गर्नु, नयाँ पिँढीलाई अत्यधिक रूपमा आकर्षित गरेर उनीहरूलाई खेलमा सामेल गर्नुहोस् र खेलमा सामेल गर्दा उसको रुचि केमा छ र उसले छुट्याउन सकेको छैन भने, कोही कोही खेल्न फुटबल खेल्न मन पराउँछ तर
उसलाई दौडको हिसाबले मुटुले साथ दिइराख्या हुँदैन, फोक्सोले साथ दिइराख्या हुँदैन, उसको शरीरले साथ दिइराख्या हुँदैन, मसलले साथ दिइराख्या हुँदैन, त्यस्तोलाई अर्को खालको खेलमा लगाइदिने, तिम्रो यो खेल होइन भनेर। मैले एकपल्ट बास्केटबल खेल्न पर्यो भनेर गएँ, पातलो सँगै कुदो, यसो ड्यास अलिकति ठक्कर दिन्छ उहाँ पुगिन्छ क्या, ऊ चाहिँ ठुलो ज्यानको छ, उसको तौलले यसो छुँदाखेरि आफ्नो तौललाई त उहाँ पुर्याइदिन्छ। यो बास्केटबल चाहिँ आफूबाट हुने रहेछ, ढ्याप्प पार यसो धकेलिदिँदाखेरि अर्कोपल्ट ढ्याप्प पार्नै पाइँदैन, उसले पर उछिटिदिइसक्छ आफूलाई। यो मेरो खेल होइन रहेछ भन्ने मैले छोडेर बुझेर तत्काल छोडिदिएँ। टेबल टेनिसमा धकेल्न पाइँदैन नि, धकेल्ने कोही हुँदैन, त्यस कारण त्यो चाहिँ मेरो खेल रहेछ। ब्याडमिन्टनमा धकेल्न पाइँदैन, त्यो मेरो खेल रहेछ। बास्केटबल चाहिँ मेरो खेल होइन रहेछ। मैले भलिबल पनि खेलेँ, उफ्रिएर त्यो 8 फिट माथिबाट सर्ट हान्नलाई उफ्रिँदैखेरि सारा ताकत त्यहीँ खर्च हुन्छ, अर्काले ब्लक गर्यो भने थ्याच्छ पछारिन्छ तल खसिन्छ। त्यसपछि यो पनि खासै, यो पनि खासै मेरो लागि चाहिँ बनायो भने रहेछ, किन हाइटैले दिएन। 5 फिट 5 इन्चले के खेल्छ भने 8 फिटमा त नेट हुन्छ त, अनि उफ्रिँदा उफ्रिँदै ठिक्क हुन्छ त्यहाँ, अर्काले हान्छ आफूभन्दा अलिकति माथि नैबाट। त्यसो भएर खेल आफ्ना लागि कुन हो भन्ने कुरा बच्चा बच्चीलाई बताउनु पर्छ कि तिम्रो लागि यो खेल ठिक छ, हाइटले दिँदैन भने बास्केटबलतिर नलगाउँ, भलिबलतिर नलगाउँ, जुन खेल उसलाई सुइटेबल हुन्छ फिजिकल्ली त्यो खेलतिर, र मेन्टल उसको रुचि पनि त्यसमा आउनुपर्छ, त्यतातिर लगाउँ। र अर्को, यो खेल क्षेत्र सँगसँगै हामीले पोलिटिकल, मान्छेलाई पोलिटिकल्ली पनि मोटिभेट गर्नुपर्नेछ, गलत सङ्गतमा नपरोस्, मान्छेलाई गलत सङ्गतमा जान नदिएर सही सङ्गततिर हामीले ल्याउने, यो सङ्गत ठिक बनाउनका लागि हामीले पोलिटिकल काम पनि गर्नु पर्यो। त्यो पोलिटिकल काम वर्ष लामो समयसम्म तपाईँले भन्दै नभनिकन मान्छेलाई मोटिभेट गर्नु, सबै उसले अनुशासन सिकोस्, सबै सिकोस्, विनम्रता सिकोस्, शालीनता सिकोस्। एउटा कुरा के बुझ्नुपर्छ भने, अहङ्कार बोक्यो भने कुनै पनि क्षेत्रमा कोही पनि सफल हुँदैन, विनाशको बाटो त्यो हो जब मान्छेले अहङ्कार बोक्छ। अहङ्कारले दिमागमा अर्को चिज पस्नै दिँदैन, आफू बस्छ र भित्रबाट ढोका लगाएर चुकुल लाउँछ क्या। अहङ्कार भित्र पस्न पायो भने आफूभित्र पस्छ अनि त्यहाँबाट ढोका लाउँछ क्या, मस्तिष्कको ढोका लाउँछ अनि चुकुल पनि लाउँछ। केही गरे पनि केही चिज पस्न दिँदैन, अहङ्कार मात्रै त्यो। अनि अहङ्कार यस्तो बढ्दै जान्छ नि, त्यो बढ्दै जान्छ र त्यो कोठै फुटाउला जस्तो, मस्तिष्कै फुटाउला जस्तो हुन्छ अहङ्कार बढ्दै गएपछि। त्यस कारण हामीले के ख्याल राख्नुपर्छ भने, सदैव अहङ्कार मस्तिष्कमा पस्न नपाओस्। खेलाडीहरूले अहङ्कारलाई पहिले नै, तपाईँले जे जेले हान्न आउँछ त्यसले हानेर अहङ्कारलाई चाहिँ पहिले धकेलिहाल्नु, किक हान्न आउँछ भने किक हान्नुहोस्, फ्लाइङ किक, राउन्ड किक, के आउँछ त्यो बजाइदिनुहोस् त्यो अहङ्कारलाई पहिले। बक्सिङ, जुडो, कम्पू, कराते, के आउँछ, सितेरियो सितेरियो जे जे आउँछ त्यो पहिले अहङ्कारलाई हानेर त्यसलाई धुलोपिठो पारेर सिद्ध्याइदिनुहोस्, अनि तपाईँको प्रगति हुनसक्छ। यदि अहङ्कार जिउँदै भएर तपाईँसँग आयो मितेरी गर्न भने त्यसले तपाईँलाई खतम पार्छ। त्यस कारण तपाईँको जम्का भेट अहङ्कारसँग हुनै हुँदैन, भयो भने दिइहाल्ने तनक। मेरो छेउमा आउने, मसँग सँगै आउने, मेरो मस्तिष्कमा बस्न खोज्ने भनेर अहङ्कारलाई चाहिँ दिइहाल्नुपर्छ, अनि मात्रै प्रगति गर्न सकिन्छ, अनि मात्रै ज्ञान हासिल गर्न सकिन्छ। म ज्ञानी हुँ, म विद्वान छु, म पण्डित छु, म यहाँ छु, म उहाँ छु, म जस्तो जान्ने को छ भन्यो भने त्यसले गरी खाँदैन, त्यसले केही सिक्दै सिक्दैन। के ठान्छ भने म विद्वान छु, म विद्वान छु भन्ने ठानेपछि त्यसले सिक्दैन। म जान्दछु, म जस्तो को छ भन्यो भने बेकार। त्यस कारण अहङ्कार र प्रगति, अहङ्कार र
विकास, दुईटा चीज एकैचोटि अगाडि बढ्नै सक्दैन। अहङ्कार छ भने त्यहाँ विकासको ढोका बन्द भयो, त्यो बुझ्नुपर्छ। त्यस कारण म खेलाडी साथीहरूलाई पहिलो कुरा भन्न चाहन्छु, अहङ्कार आफूभित्र प्रवेश गर्नु नदिनुहोस्। खेलाडी जहिले पनि शालीन हुन्छ, विनम्र हुन्छ। कलाकारहरू स्टेजमा आउँदा धुलो हुन्छ स्टेजमा, अरूले टेकेर हिँडेका हुन्छन् त्यही स्टेजलाई, तर खेलाडीले त्यस स्टेजलाई यस्तो गरेर ढोक्छ र अनि स्टेजमा जान्छ। धुलो मैदानमा पस्दाखेरि खेलाडी यसो गरेर त्यसलाई ढोक्छ र पस्छ, त्यो उसको शालीनता हो, त्यो विनम्रता हो। म यस माटोलाई ढोक्छु, म यस स्टेजलाई ढोक्छु, म एउटा विनम्र छु र विनम्रतापूर्वक आफ्नो प्रस्तुति गर्छु, खेल होस्, गायन होस्, नृत्य होस्, अरू केही होस्। यो एकदम राम्रो तरिका हो। खेलाडीले आफूभन्दा सिनियरलाई अदब साथ आदर साथ अभिवादन गर्छ, खेलाडीको तरिका त्यो। कोच भेट्टायो अभिवादन गर्दैन भने घमण्ड पलाएछ, अब सिक्दैन यसले भन्ने बुझे हुन्छ। त्यस कारण हामीमा शालीनता विनम्रता अत्यन्त जरुरी र महत्त्वपूर्ण कुरा हो। अत्यन्त शालीनता विनम्रता, मान्छे जति विद्वान छ त्यति बढी विनम्र हुन्छ, शालीन हुन्छ। र मैले धेरैपल्ट भन्ने गरेको छु एउटा कथा, दुईवटा कथा सुनाउँछु तपाईँहरूलाई। एउटा विद्वानहरूको भेला थियो बनारसमा, महापण्डित राहुल संकृत्यान पनि त्यहाँ आउनुभएको थियो। विद्वानहरूले त्यहाँ कुरा गरेको सुनेपछि उहाँलाई असाध्यै झोक चल्यो, धाक लगाएका छन् विद्वानहरू, फुर्ती लगाएका छन्, धाक लगाएका छन्, आफ्नो विद्वताको बखानको पाखण्डी गरेका छन्। अनि पछि महापण्डित राहुल संकृत्यानले बोल्दा उहाँले सम्बोधन गर्नुभयो, बनारस के प्रबुद्ध नागरिक हुँ और कुपमण्डुक बुद्धिजीवी हुँ। कुपमण्डुक भनेको कुवाका भ्यागुत्ता भनेको, प्रबुद्ध बनारसका प्रबुद्ध नागरिकहरू, काशीका प्रबुद्ध नागरिकहरू र कुवाका भ्यागुत्ता बुद्धिजीवीहरू भनेर उहाँले सम्बोधन गर्नुभयो। किनभने सबैको घमण्डलाई एकैचोटि उहाँले साइजमा ल्याइदिनु थियो र उहाँले त्यसै भन्नुभयो, मलाई आज शरम लाग्यो बुद्धिजीवी हुनुमा। बुद्धिजीवीहरूको जुन अहङ्कार प्रदर्शन मैले देखेँ, अचम्म लाग्यो। मैले यो बुद्धिजीवी भेला भन्ने सोचेको थिएँ, यो त घमण्डीहरूको अहङ्कारीहरूको महिमत्त भएका अहङ्कार चढेका त्यस्ता मान्छेहरूको पो, पढे लेखेका अहङ्कारीहरूको पो भेला रहेछ उहाँले भन्नुभएको थियो। त्यस कारण बुद्धिजीवीहरूलाई सम्बोधन गर्दा उहाँले कुपण्डुक अथवा कुवाका भ्यागुत्ता बुद्धिजीवीहरू भन्नु सम्बोधन। ती बुद्धिजीवीहरूको तरिका उहाँलाई कति मन परेन होला। अर्को एउटा भेला, अहिलेभन्दा 2500 वर्ष अगाडि युरोपमा एउटा भेला भएको थियो बुद्धिजीवीहरूको। त्यस भेलामा महर्षि अरस्तुलाई कसैले सोध्यो, महापण्डित यत्रो विघ्न, हामी यहाँ सबै पण्डितै पण्डित बसेका छौँ, 101 पण्डित, 101 विधामा धुरन्धर पारङ्गत विद्वानहरू छौँ, हामीलाई चाहिँ महापण्डित भन्दैनन्, पण्डित मात्रै भन्छन्, तपाईँलाई महापण्डित किन भनेको? हामीलाई विद्वान भन्छन्, तपाईँलाई महाविद्वान किन भनेको? हामीलाई गुरु भन्छन्, तपाईँलाई महागुरु किन भनेको? हामीलाई ऋषि भन्छन्, तपाईँलाई महर्षि किन भनेको? हामी र तपाईँमा के फरक छ? तपाईँले बढी के जान्नुभएको छ हामीभन्दा?
के चाहिँ बढी जान्नुभएको छ तपाईँले त्यो बताइदिनु, कसरी तपाईँ महापण्डित। अनि महर्षि अरस्टुले हाँसेर भने, मेरो विचारमा ठिकै हो, मलाई महागुरु भनेको, महापण्डित भनेको, महर्षि भनेको ठिकै हो, तपाईँहरूले भन्दा एउटा कुरा बढी मलाई थाहा छ जस्तो लाग्छ। त्यो के कुरा हो त बताइदिनुहोस् भनेर भने, अनि उहाँले भन्नुभयो, तपाईँहरूलाई थाहा नभएको मलाई के कुरा थाहा छ भने, म केही पनि जान्दिनँ भन्ने कुरा मलाई थाहा छ, त्यस कारण म महापण्डित भएँ, तपाईँहरूलाई म जान्दिनँ भन्ने कुरा थाहा छ। यो संसार यस्तो ज्ञानको भण्डार हो, यहाँ जानेरै साध्य हुँदैन, अलिकति बढी अलिकति कम होला, यस्तै उस्तै, एउटा विषय एउटाले जान्ला, अर्को विषय अर्कोले जान्ला, तर संसार त्रिकालदर्शी, तत्त्वदर्शी, तत्त्वज्ञानी आदि इत्यादि त्यहाँ बखान हुन्छन्, यी सबै झुटा फरेब कुराहरू, न कोही त्रिकालदर्शी हुन्छ, न तत्त्वदर्शी हुन्छ, न केही हुन्छ, अलिकति कम बेसी हुनसक्छ, दुई क्लासमा पढ्ने बच्चाले भन्दा दस क्लासमा पढ्ने बच्चाले अलिक धेरै जानेको हुन्छ, तर के जाने हुन्छ, त्यही कोर्स बुकको कुरा न धेरै जाने हुन्छ। यो संसार त ज्ञानको भण्डार छ, यो टेबल बनाउन मलाई आउँदैन, यो माइक बनाउन पनि मलाई आउँदैन, त्यो एसी बनाउन पनि मलाई आउँदैन, त्यो स्पिकर बनाउन पनि मलाई आउँदैन, यी क्यामेरा बनाउन पनि आउँदैन, बनाउन त के चलाउन पनि आउँदैन, मेरो अगाडि जे छ त्यो त मैले लगाएको कपडा मलाई सिलाउन आउँदैन, यो टोपी बन्न आउँदैन, यो कोट सिलाउन आउँदैन, यो कोट बनाउने कपडा बनाउन आउँदैन, यो जुत्ता सिउन आउँदैन, यो जुत्ता बनाउने सामग्री तयार गर्न आउँदैन, मेरो अगाडि जे छ केही पनि आउँदैन, केही पनि आउँदो रहेछ त मलाई त के आउँछ त, आँखामा लगाएको चस्मा छ त्यो पनि बनाउन आउँदैन, अनि जानेको के छ त भन्दा, कुनै कुनै विषयका कुनै कुनै कुरा अलिअलि जानेको छ। यो संसार यस्तो ज्ञानी ज्ञानको चारैतिर भण्डार छ जहाँ जानेर साध्य छैन, त्यस कारण जान्दछु भन्ने अहङ्कार पाल्नु हुँदैन, कुनै ज्ञानको लिमिटेसन हुँदैन, खेलको सिपको क्षमताको त्यो वृद्धि गर्न सकिने कुरा हो। एकै दिन मान्छे वेट लिफ्टर भएर हेभी वेट उठाउन खोज्यो पहिल्यै दिन भने त्यसको कम्मर खुस्किन्छ र त्यसले जिन्दगीभरि ढाड खुस्किएर त्यो वेट लिफ्टिङ गर्दैन। यदि फर्स्ट डे उसले अर्को वेट लिफ्टरले उठाएको वेट चाहिँ आफूले उठाउन खोज्यो भने होइन, अलिक सानोबाट सुरु गर्दै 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 अभ्यास गर्दै व्यायाम गर्दै अभ्यास गर्दै गयो भने देयर इज नो लिमिट, अघिल्लो वेट लिफ्टरले उठाएको वेटभन्दा बढी उसले उठाउन सक्दछ भोलि गएर। तर म किन नसक्ने भनेर अहङ्कार गर्यो भने त्यसै दिन उसको खेल जीवनको अन्त्य हुनसक्छ। त्यसर्थ विनम्रताका लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु, शालीनताका लागि, अनुशासनका लागि, अनुशासित छैन भने खेलाडी होइन, जो अनुशासनमा बस्न सक्दैन त्यो खेलाडी होइन, खेलाडी अनुशासित हुन्छ, खेलाडी विनम्र हुन्छ, खेलाडीमा सिक्ने जिज्ञासा हुन्छ, अहङ्कारले चुलिएको हुँदैन, मानव चुलिएपछि फेरि त्यहाँ थप्ने ठाउँ हुँदैन नि, खेलाडी पनि अहङ्कारले चुलियो भने त्यहाँ के थप्ने अब थप्ने ठाउँ हुँदैन, त्यस कारण शालीनताले सिक्ने ठाउँ खाली राख्नु, मानसिकता खाली राख्नु, मेरोमा अझै राख्ने ठाउँ छ है, केही सिक्ने ठाउँ छ है, सिप बढाउने ठाउँ छ है भन्ने ठाउँ राख्नु। अर्को कुरा, हामी पार्टीका कार्यकर्ता हौँ भन्ने कुरा नबिर्सौँ, अरू सबै पार्टीका कार्यकर्ता हुन्छन् भन्ने होइन, खेल मार्फत नजिक ल्याउँछौँ, नजिक ल्याएपछि स्वतः कार्यकर्ता हुन्छन्, किनभने तिनीहरूले हाम्रो उद्देश्य बुझ्दछ, हामी अरू पार्टी जस्तो
क्षणिक दैनिक फोहोरी खेलमा सामेल छैनौँ, हुँदैनौँ। हामीलाई फोहोरी दैनिक खेलसँग सरोकार छैन, हाम्रो महान उद्देश्यसँग। त्यसकारण हामी सिल्भर ताते जस्तो अलिकति केही ताप पायो भने रनक्क तातिहाल्ने, यसो निकालेर भुइँमा राखिदिएपछि अघि सेलाइसक्ने त्यस्तो खालको हुँदैन। हाम्रो अलिक दिगोपन हुन्छ, तातेपछि अरबौँ वर्ष खरबौँ वर्ष तातेपछि सूर्य ताते चाहिँ त्यसको निर्माण हुन पनि कति अरब वर्ष लाग्छ। त्यो तातिसकेपछि सूर्य अब फेरि खरबौँ वर्ष लाग्छ सेलाउ। नेकपा एमाले त्यस्तै हो, यो देश बनाएर अगाडि बढ्छ। यो छोटो दौडको कुदाइमा कुदिरहेको छैन, यो म्याराथन कुदिरहेको छ। 42.95 meters को दौड, 42 kilometers 95 meters को म्याराथन दौड कुदिरहेको छ। एकछिनको 5 मिनटको खुर्रा कुद्ने खेल होइन। त्यसो भएर यसले त्यसै अनुसार आफूलाई तयारी राख्दछ लङ रन कुद्ने। हामी हतारो गर्दैनौँ तर ढिलो पनि गर्दैनौँ। म साथीहरूलाई खेलाडी मात्रै होइन, समाज परिवर्तनको एउटा योद्धा हुँ, समाज परिवर्तनको उद्देश्यको एउटा संवाहक हुँ भन्ने कुरा पनि बुझ्न, र आफ्नो क्षेत्रबाट हरेकले आफ्नो क्षेत्रबाट यो संसारसँगै मेची पनि मै उचाल्छु, उताको पनि मै उचाल्छु, यो सानो नक्सा होइन ताकि यताबाट पनि उचाल्दा मेची महाकाली उचालियो भने जस्तो। यो चाहिँ धरती बनाउनु छ, यहाँको समाज बनाउनु छ, यहाँका मान्छेहरूलाई सुख दिनु छ, यो प्रणालीमा परिवर्तन ल्याउनु पर्नेछ, यसका प्रक्रियाहरूमा सुधार ल्याउनु पर्नेछ। त्यसकारण यो सामान्य साधारण सानोतिनो क्षणिक आवधिक मात्रै कुरा होइन, यो अलिक लामो कुरा हो। त्यसअनुसार साथीहरू छिटो पनि होइन, हतारिने पनि होइन, ढिलो गर्ने पनि होइन, घमण्ड नराखेर शालीनताका साथ अनुशासित ढङ्गले सक्रिय सङ्गठित एकताबद्ध सक्रिय योजनाबद्ध काम, तपाईँले जुन काम गर्नुपर्छ योजनाबद्ध ढङ्गले गर्नुहोस्। त्यस ढङ्गले अगाडि बढ्न साथीहरूलाई आग्रह गर्न चाहन्छु। र तपाईँहरूको यो संस्था दुई वर्षमा अधिवेशन हुन्छ होइन, चार अहिले म्यान्डेटै छैन, दुई र तिनमा आइसकेको मानिस सबैजना गरी धेरै हुँदा तिन दुई। अच्छा ठिक छ, अघि इन्चार्जले भन्नुभयो नि धेरै लामो समय एसपीलाई जिल्लामा राख्यो भने जिल्लै बिगार्छ एसपीले, त्यस कारण अलिक छिटो छिटो बदल्नुपर्छ भने होइन। त्यसो भएर इन्चार्ज सह इन्चार्ज खेलाडी पदाधिकारी आदि इत्यादि अलिक छिटो छिटो फेर्नुपर्छ भन्ने उहाँको कुरो प्रस्ताव आएको छ, तपाईँहरूले त्यसो भएर गर्ने काम खेलाडीबाट हट्ने होइन, खेलाडी कोचमा परिणत हुन्छ नि, फेरि यो थाहा छ नि तपाईँहरूलाई, खेलाडी पछि गएर कोचमा परिणत हुन्छ, खेलाडी नै रहँदैन। खेलबाट आवश्यक समयमा उसले रिटायरमेन्ट लिन्छ, किनभने यो शारीरिक तन्दुरुस्तीसँग यसमा आँखा पनि ठिक हुनुपर्छ, कान पनि ठिक हुनुपर्छ, शरीर पनि ठिक हुनुपर्छ, मसल ठिक हुनुपर्छ, लङ्स ठिक हुनुपर्छ, हार्ट ठिक हुनुपर्छ, सबै कुरा ठिक हुनुपर्छ क्या। स्टामिना मेन्टल फिजिकल स्टामिना लङ्स हार्ट पल्पिटेसन रेस्पिरेसन सबै एकदम चुस्त दुरुस्त हुनुपर्छ। त्यस कारण त्यसमा चाहिँ खास समयपछि गर्छु भनेर पनि हुँदैन। मलाई कस्तो फुटबल खेलौँ त्यो खेलाडीले खेला देख्दा अर्कोपल्ट त म पनि जर्सी सर्सी लाएर उत्रिउँ जस्तो लाग्छ क्या। तर उत्साह एउटा कुरा हो, तर उत्साहले मात्रै सबै कुरा हुँदैन, फेरि
केही उत्साहभन्दा परेका फ्याक्टरहरू हुन्छ। त्यस कारण म फुटबल चाहिँ उत्रिउँ लाग्यो भने उत्रिन चाहिँ सकिन्छ, मैदानमा खेल्न चाहिँ सकिन्छ, त्यो थाहा पाउनुपर्छ। जे होस् तपाईँहरूको कार्यकाल सफल रहोस्। यी आगामी 2 वा 3 वर्षमा तपाईँहरूले खेल क्षेत्रलाई उल्लेख्य ढङ्गले देखिने गरी अङ्ग्रेजीमा भिजिबल ट्यान्जिबल भन्छ क्या, भिजिबली र होइन ट्यान्जिबल भयो, क्लियरली देखिने गरी, छट्ट देखिने गरी, तर्कले पुष्टि गर्ने होइन, मैले यसो त गरेको छु नि उसो त गरेको छु भनेर कुरा पल्टाएर हुँदैन, देखिने गरी। त्यसरी तपाईँहरूका कामहरूको प्रगति देखिनुपर्छ, सबैले देख्नुपर्छ। अस्ति युवा सङ्घले फुटबलको आयोजना गर्यो एउटा, त्यो फुटबल देखिने खालको हो, नेपालमा मात्रै होइन, खेलाडीले मात्रै होइन, विदेशमा समेत, गैर खेलाडीले समेत देखिने गरी एउटा तहल्का ल्याउने खालको र असाधारण खालको चाहिँ गर्यो। एन्फाका त्यो एन्फाको अध्यक्ष होइन, उहाँले भनिरहनु भएको थियो मेरो छेउमा, कमसेकम यस प्रकारको खेल 15 वर्ष यता भएको थिएन र यस्ता खेलहरूमा यत्रो मास कहिले पनि जम्मा भएको थिएन। अर्को कुरा, यस स्तरको प्रविधि, खेल र सङ्गीतको फ्युजन, त्यो व्यवस्थापन, यी सबै कुराले अत्यन्त उत्कृष्ट रह्यो भनेर उहाँले मलाई त्यहाँ भन्दै हुनुहुन्थ्यो। त्यो लाइटिङ सिस्टम आदि इत्यादि देखेको थियो, उहाँले प्रशंसा गरिरहनु भएको थियो, अरू धेरैले पनि प्रशंसा गरेको मैले सुने। त्यो एउटा आइटम हो, एउटा सिरिज अफ गेम्स हो, एउटा सिरिज अफ टुर्नामेन्ट भयो, तर हामीले त सबै क्षेत्रमा खेलको विकास गर्नुछ र खेल मार्फत पोलिटिक्स त्यो पनि गर्नुछ। यी सबै कुरामा तपाईँहरूलाई सफलता मिलोस्।